र भोलिको दिनमा चाहिँ नि हाम्रो सासु बुहारीको चाहिँ नि पानीमा चाहिँ झगडा नहोस् भन्ने यही छ हाम्रो हो नि मेरो तर्फबाट है हामी धरान जनताले सबैले साथ दिनुपर्छ उहाँलाई राम्रो काम गरेर राम्रो भन्नुपर्छ नराम्रो काम गरेर नराम्रो भन्नुपर्छ र जुनै पनि नगरपालिका मिटिङ हुँदा हर्क साङपाङ मेयरज्यूले लाइफ दिनुपर्छ यहाँनिर चाहिँ हाम्रो चाहिँ नि धरानलाई चाहिँ हजुर यो सरै खाने पानीको चाहिँ नि होइन दुःख भएको हुनाले अब चाहिँ हामी आफै नै जुटेर चाहिँ नि यो जति पनि हाम्रो चाहिँ नि अब धरानमा मेयर आयो तर केही पनि गर्नु सकेन यसपालि चाहिँ हर्क साङपाङले केही गर्दै हुनुहुन्छ र हामी पनि सर्वदन यसो धरानको लागि चाहिँ इनर्जी पुगेन इनर्जी अलिक स्टामिना सानो भयो नानी बाजे बोजूले भन्नुहुन्थ्यो थुकी एक थुकी सुकी सय थुकी नदी भन्नुहुन्थ्यो त्यसको लागि नि हामी पनि उहाँहरूको आह्वानमा साथ दिनु आएको यो हाम्रो मेयर साहबको पहिले कारखाना भन्नुपर्दाखेरि पहिले कारखाना हो यसै यसरी नै हामीहरू काम गर्नु पाऊँ कसरी थाहा पाउनु यता कुरा हामीले न्युजमा हेरेको थियौँ क्या न्युजमा हेर्नु भएको थियो न्युजमा फेसबुकमा हेरेको थियौँ न्युज लाउनु भएको थियो दाइहरूले अङ्कलहरूले अनि हामीले चाहिँ त्यसबाट पत्ता लगाएर अनि हामी चाहिँ आज आएको हजुर अघि आएको अन्त बोरा बोक्नु भएको छ होइन यो उयो माटो ओसार्दै गरेको माथिबाट हाम्रो यो चाहिँ नि हाम्रो ठाउँ बनाउनलाई हामी आफै नै अगाडि नबढी नहुने रहेछ ल सबैजना चाहिँ नि आम सर्वदन गरौँ घोडी बढाउनु आँखा बिगार्नु चिक मोबाइल हेरेर अनि त्यहाँदेखि भएन आफ्नो प्रेसर हाई त्यहाँदेखि घरमा घरवालासँग गोबर लिए भएन त्यो भएन भनेर बाजो काम नभएपछि हरेक कुरा मनमा आउँछ सही कुरा गर्नुभयो त्यो चाहिँ काम नभएपछि त बाजो हुन्छ नि त होइन त्यो पो भएन त्यो ल्याउनु होइन हजुर अनि ल्याउँदिन भन्यो अघि ल्याएको भन्यो है घरमा बसेर मोबाइल खेलाएर टिभी हेरेर दिन बिताउनु भन्दा यहाँ एक्सर्साइज हुने धरानमा हाम्रो आफ्नो ठाउँमा विकास पनि हुने ट्याङ्की ढलान हुने कार्य भइरहेको छ दर्शक महानुभावहरू यति बेला धमाधम यो ढलान कार्यमा चाहिँ धरानेवासीहरू जुटिरहेको यो अवस्था छ दर्शक महानुभावहरू तपाईँलाई मैले स्थलगत रूपमा आएर यो प्रत्यक्ष भिडियोमा जोडिरहेको छु कस्तो लागिरहेको छ कहाँदेखि हेर्दै हुनुहुन्छ यस्तो काम भएपछि घरवाला पनि घरमा ढुक्क हामी पनि यता ढुक्क टेन्सन भएन यसरी नै हाम्रो मेयर साहबले चाहिँ काम खुलाइदिनु पऱ्यो धराने जनतालाई अब आउनु नआउनु उहाँहरूकै तजबिज हो हामी आउँ पनि भन्दैनौँ आउनुपर्छ भने हाम्रो घर छैन केही दर्शक महानुभाव यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया यति बेला भने म चाहिँ पक्वा खोला जाँदैछु पक्वा खोलामा खानेपानीको ट्याङ्की बनिरहेको छ निर्माण कार्य भइरहेको छ त्यो पक्वा खोलामा खानेपानीको ट्याङ्की निर्माण हुँदै गर्दाखेरि त्यहाँ काम गर्ने जति पनि हुनुहुन्छ उहाँहरू धरानेवासीहरू स्वतस्फूर्त रूपमा चाहिँ श्रमदानमा खटिरहनु भएको छ हिजो मैले तपाईँहरूलाई त्यहाँको भिडियो फुटेजहरू पनि देखाएँ होइन आज फेरि पुनः त्यो खानेपानी मुहानमा बनिरहेको ट्याङ्कीको हरेक गतिविधिहरू त्यो तपाईँहरूलाई म देखाउनेछु बोरा बोकेर आउँदै हुनुहुन्छ हजुर यो किन के भइरहेछ यहाँनिर चाहिँ हाम्रो चाहिँ नि धरानलाई चाहिँ हजुर यो सरै खानेपानीको चाहिँ नि होइन
दुःख भएको हुनाले अब चाहिँ हामी आफै नै जुटेर चाहिँ नि जति पनि हाम्रो चाहिँ नि अब धरानमा मेयर आयो तर केही पनि गर्न सकेन यसपल्ट चाहिँ हर्का सम्पङले केही गर्दै हुनुहुन्छ र हामी पनि सर्वदन यसो धरानको लागि चाहिँ गर्दैछौँ हजुर हाम्रो बाजे बोजूले भन्नुहुन्थ्यो थुकी एक थुकी सुकी सय थुकी नदी भन्नुहुन्थ्यो त्यसको लागि नि हामी पनि उहाँहरूको आह्वानमा साथ दिनु आएको हामी धरान जनताले सबैले साथ दिनुपर्छ उहाँलाई राम्रो काम गरेर राम्रो भन्नुपर्छ नराम्रो काम गरेर नराम्रो भन्नुपर्छ ल जुनै पनि नगरपालिका मिटिङ हुँदा हर्क साङपाङ मेयरज्यूले लाइफ दिनुपर्छ त्यो हाम्रो जनता धरान जनताको माग हो प्रत्यक्ष जनताले थाहा पाउनुपर्छ होइन भित्र के भइरहेको छ कसो भइरहेको भनेको धरान जनताको जान्नुको लागि थाहा दिनुको लागि उहाँले लाइफ गर्नुपर्छ र राम्रो कामलाई हामीले जसरी उहाँलाई जो धरान जनताले साथ दिनुपर्छ यही भन्न चाहन्छु केही छ धन्यवाद ल हाम्रो यो चाहिँ नि हाम्रो ठाउँ बनाउनलाई हामी आफै नै अगाडि नबढिन हुने रहेछ ल सबैजना चाहिँ नि आउँ सर्वदान गरौँ र भोलिको दिनमा चाहिँ नि हाम्रो सासु बुहारीको चाहिँ पानीमा चाहिँ झगडा नहोस् भन्ने यहीँ छ हाम्रो हो नि मेरो तर्फबाट है हजुरको अन्तिममा केही छ मेरो भनाइ त्यही हो हाम्रो धराना जनताहरू आउनु पर्यो ए म हामी पनि हजारौँ काम घरमा छोडेर पनि पहिलेदेखि आउनु खोजिरहेको थियौँ होइन आएर चाहेको तर नभ्याएर आइ आउन सकिएन तर आज चाहिँ साथीहरूसँग कल गरेर मेरो ग्रुप सातजना लिएर आएको छु मैले होइन धरान आठबाट धरान आठबाट त्यही भएर उहाँहरूलाई हामी धरान जान त्यो घरमा बसेर मोबाइल खेलाएर टिभी हेरेर दिन बिताउनु भन्दा यहाँ पनि एक्सर्साइज पनि हुने धरानमा हाम्रो आफ्नो ठाउँमा विकास पनि हुने सबैले विकास गरौँ राम्रो मान्छेलाई सबैले साथ दिउँ हावामा हैँसे गरौँ उकालो आउँदाखेरि खाली बोरा लिएर आउनुहुन्छ होइन हजुर झर्दाखेरि बोरामा लिएर जानुहुन्छ के बोक्नुहुन्छ खाली आज यो अझ यो हाम्रो अपुक बल्लोहरू बोकिरहेको छौँ हिजो अस्ति त सकिएर फेरि आज झारेको छ त्यति पनि आज लगभग समथिङ बालुवाको चाहिँ अन्तिम नै होला अलिक सानो खालको फिनिसिङ बालुवाहरू आधा ट्युब चाहिएको छ अन्य बालुवा आज समथिङ सकिन्छ होला बालुवा काङ्रो यहाँ चाहिँ पछि ग्याबिङहरू पनि अन्य कामको लागि चाहिँ अब ल्याउनु पर्ने हुन्छ के छ ढलान छ आज हजुर ढलान छ ढलान छ माथिल्लो चाहिँ सकिन आँट्यो र तल पनि आज ढलान सकिन्छ सकिन्छ धन्यवाद धेरै धेरै धन्यवाद हजुर बोरा बोक्नु भएको छ बालुवा लिन जानुभएको ए ल ल पक्व खोलामा श्रमदान खानेपानीको जुन ट्याङ्कीको लागि चाहिँ भइरहेको छ होइन तपाईँको चाहिँ आज कति औ दिन हो यो मैले थाहै थिएन आज चाहिँ हामी ऊ भाइ र म ऊ हेर्दै आएको कहाँ रहेछ भने खोज्दै खोज्दै आएको अनि हामी यहाँ माथि यहाँमाथि रहेछ कसरी थाहा पाउनुभयो यता कुरा हामीले न्युजमा हेरेको थियौँ क्या न्युजमा हेर्नु भएको थियो न्युजमा फेसबुकमा हेरेको थियौँ न्युज लाउनु भएको थियो दाइहरूले अङ्कलहरूले अनि हामीले चाहिँ त्यसबाट पत्ता लगाएर अनि हामी चाहिँ आज आएको आज आउनु भएको हजुर अघि आएको अन्त बोरा बोक्नु भएको छ होइन यो उयो माटो ओसार्दै गरेको माथिबाट तल खोलामा जाँदै गरेको कतिपल्ट बोकिसक्नुभयो आज चारपल्ट भयो यस्तो काम त खासै गर्नुभएको थिएन होला छैन श्रमदानहरूमा खट्नु भएको थिएन होला होइन छैन यो फर्स्ट टाइम हो कस्तो लागिरहेछ रमाइलो छ अब सबैजनाले गरिराख्नु भएको छ अनि हामीले पनि गर्दा हुने रहेछ सकिने रहेछ भनेर अनुभव भयो अनुभव यो उकालो त निकै धेरै छ ओह्रालो पनि छ भारीसँग त ओह्रालो हिँड्नुपर्ने हुन्छ होइन यो बोरासँग होइन गाह्रो होला नि त हजुर गाह्रै छ प्रायः जस्तो बाटो चिप्लो छ यो पानीले गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति गाह्रो छ सम्हालेर हिँड्नुपर्ने अवस्था अवस्था छ हस् हुन्छ हस् धन्यवाद ए बहिनी इनर्जी पुगेन इनर्जी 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 पुगेन इनर्जी अलिक स्टामिना ए सानो भयो नानी भन्थ्यो
दर्शक महानुभाव यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज भिडियो। दर्शक पनि यो पक्व खोलामा यति बेला भने चाहिँ यो ट्याङ्की ढलान हुने कार्य भइरहेको छ, ट्याङ्की ढलान हुने कार्य भइरहेको छ। दर्शक महानुभावहरू यति बेला धमाधम यो ढलान कार्यमा चाहिँ धरानेवासीहरू जुटिरहेको यो अवस्था छ। दर्शक महानुभावहरू तपाईँलाई मैले स्थलगत रूपमा आएर यो प्रत्यक्ष भिडियो मा जोडिरहेको छु। कस्तो लागिरहेको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो विचार व्यक्त गर्नुहोला, आफ्ना भनाइहरूलाई कमेन्ट मार्फत व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामीले यो ठाउँको निरन्तर भिडियो सामग्री चाहिँ तपाईँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। कस्तो लागिरहेको छ, हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया हाम्रो यो च्यानलमा जोडिन पनि म अनुरोध गर्न चाहन्छु। ल हेर्नुहोस्, धरानेवासीहरू यति ऊर्जाका साथ यति स्वतस्फूर्त रूपमा चाहिँ काम गरिरहनु भएको छ। कारखाना भन्नुपर्दाखेरि पहिले कारखाना हो, यसरी नै हामीहरू काम गर्नु पाउँ, जहिले तहिले नै धरानमा बसेर जिउ लाग्नु र
घोडी बढाउनु आँखा बिगार्नु चेक मोबाइल हेरेर अनि त्यहाँदेखि भएन आफ्नो प्रेसर हाई त्यहाँदेखि घरमा घरवालासँग जोबर लिए भएन त्यो भएन भनेर बाजो काम नभएपछि हरेक कुरा मनमा आउँछ सही कुरा गर्नुभयो त्यो चाहिँ काम नभएपछि त बाजो हुन्छ नि त होइन त्यो पो भएन त्यो पो त्यो ले भन्यो होइन हजुर अनि ल्याउँदिन भन्यो अघि ल्याएको भन्यो है कति चाहिँ अराएको भन्यो है त्यही कारणले यस्तो काम भएपछि घरवाला पनि घरमा ढुक्क हामी पनि यता ढुक्क टेन्सन भएन यसरी नै हाम्रो मेयर साहबले चाहिँ काम खुलाइदिनु पऱ्यो धरानी जनतालाई अब आउनु नआउनु उहाँहरूकै तजबिज हो हामी आउँ पनि भन्दैनौँ आउनुपर्छ भने हाम्रो कर छैन केही छैन र आफ्नो तजबिजले म पनि सर्दो खोलामा गएर गिटी कुट्नु पाए हुन्थ्यो भन्ने चाहिँ मनमा केही सोच छ भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई आउनु होला सहयोग गर्नुहोला र मैले गिटी कुट्नु पाएन नि काम सकेछ भनेर मनमा तपाईँको नरहोस् आफ्नो पछि नपस्ताउनु होला अरू त के भन्नु र बाबु धेरै के बोल्नु त्यति नै होला मेरो चाहिँ आजको लागि Thank you.